तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि चुरोकुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ हामी चुरो बहसको बहस आजको यो विशेष अङ्कमा एनसेल प्रकरणले उब्जाएका प्रश्नमाथि केन्द्रित भएर सम्वाद गर्नेछौँ यनसेल प्रकरण किन यति पेचिलो भन्यो लाउडा र धमिजा काण्डभन्दा पनि चार सय असी गुणा यो भयानक छ भनेर सञ्चार माध्यममा आउनु थाले प्रचण्ड यसमा प्रत्यक्ष मुछिएको चर्चा हुन थालिसक्यो सन् दुई हजार सोह्रमा झन्डै चाहिँ एक खर्ब त्रिचालिस अर्बमा किनेको एनसेल आजियाटा कम्पनीले किन यति धेरै घाटा खाएर छ अर्बमा बेच्यो यो अचम्मको कुरा छ र त्यो पनि दुई डलरमा खोलेको एउटा कम्पनी जो दुई चार दिन अगाडि मात्रै खोलिन्छ र नाटकीय ढङ्गले एनसेल बेचिन्छ र छ वर्षसम्म लाभांश पाइराख्ने एउटा सा साझेदारी समझदारी पनि गरिन्छ यो भित्र प्रचण्ड मुछिएका छन् आर्जु देउबा मुछिएकी छन् अथवा उच्च राजनीतिक नेतृत्व मुछिएको छ भनेर चर्चा गरिएको छ खास एनसेल प्रकरण के हो यसको चुरो कुरो पत्ता लगाउने आजको कार्यक्रमको प्रयास रहनेछ त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं पत्रकार राजेन्द्र पाठक हुनुहुन्छ सबभन्दा पहिले म चुरो बहसमा उनै राजेन्द्र पाठकलाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत धन्यवाद उमेश खास एनसिएल प्रकरण के हो किनभने एनसिएलले कर छली गरेको घोटाला गरेको अदालतमा मुद्दा आज पनि सुनवाई हुँदैछ एनसिएल प्रकरणसँग झन्डै छ सात वर्ष अगाडि दायर भएको मुद्दा उसले कर छली गरेको व्यापक सुन्न आइन्थ्यो सुन्नमा आइन्थ्यो अहिले त बेचबिखनमै चाहिँ बडो घोटाला गरेको र त्यहाँ विभिन्न किसिमको छलीहरू गरेको भन्ने कुरा सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेछ खास अहिले एनसिएलको प्रकरण घटना के हो मैले यहाँबाट सुरुवात गरेँ हस् धन्यवाद उमेशजी यो विगतदेखि हामीले सुन्दै आएका विभिन्न घोटालाको कुराहरू तपाईँले ब्याकग्राउन्डमै भनिसक्नु भएको छ धमिजा लाउडादेखि लिएर सबै कुराहरू यी सबै किन हुन्छन् भनेर हामीले खोज्यौँ भने हाम्रो देशको ढुकुटी दोहन गरेर अन्यत्र देशमा लगेर व्यक्तिगत सम्पत्ति तय गर्नका लागि नेतृत्व पङ्क्तिबाट र सत्तामा रहनेहरूबाट गरिने यो राष्ट्र घातको के अरे देशको चाहिने ढुकुटी दोहनको प्रक्रिया हो यो होइन किनभने यसलाई यसरी भनिरहँदाखेरि तपाईँले अर्को प्रति प्रश्न गर्नु होला किन भन्दा राष्ट्रघात कसले गरेको छ भन्नुहोला राष्ट्रघात कसले गरेको छ भन्नुहुन्छ भने राष्ट्रघात यो देशको सञ्चालकले गरेको छ सत्ताधारीले गरेको छ सत्ताधारी दलको समर्थकहरूले गरेको छ विपक्षमा रहने पनि मुस्यको हुनसक्छ कहीँ कतै किन भन्दा नत्र विपक्षी चुप लागेको किन बस्छ देशको यत्रो यत्रो दे, धेरै ठुलो घोटाला भइरहेको छ इतिहासकै नेपालको सबैभन्दा ठुलो घोटाला काण्ड भनेर अहिलेलाई एनसिएल प्रकरणलाई लिएको छ नहोस् पनि किन वर्षमै पचास अर्ब साठी अर्ब सत्तरी अर्बसम्म आय आम्दानी गर्ने एउटा कम्पनीलाई छ अर्बमा कसरी बिक्री हुन्छ तपाईँ एउटा सुनको फुल पार्ने कुखुरालाई तपाईँ सय रुपियाँ दुई सय रुपियाँ पाँच सय रुपियाँ अथवा एउटा मुठो सागको मूल्यमा बेच्नुहुन्छ मैले तपाईँलाई यो प्रतिप्र गरेँ भने तपाईँले सहजै बुझ्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूले पनि श्रोताहरूले पनि सहजै बुझ्नुहुन्छ कि करोडौँ मूल्य पर्ने जग्गा तपाईँले दस लाखमा मालपोत कार्यालयमा पास गर्न जानुभयो भने दस लाख मूल्य राखेर मालपोत कार्यालयमा पास गर्न जानुभयो भने नेपालको नियमअनुसार मालपोत कार्यालयले तत्कालै आफ्नै नाममा रजिस्ट्रेसन गरेर लिन सक्छ त्यो त्यो जमिन भनेपछि मान्नुहोस् यो दुई सय दुई सय अर्बभन्दा प्लस दुई सय अर्बभन्दा माथिको मूल्य राख्न मिल्ने अहिले तत्कालीन मूल्य राख्न मिल्ने चाहिँ नि यो नेपालको ठुलो टेलिकम कम्पनी हो यो कम्पनीलाई चाहिँ नि जम्मा छ अर्बमा बेचिन्छ भने त्यो राष्ट्रले लिनुपर्छ पर्दैन पर त्यो राष्ट्रले स्वीकार गर्नुपर्छ पर्दैन एनटिसीले स्वीकार गर्नुपर्छ पर्दैन त्यसलाई एनटिसीले चाहिँ जबर जब, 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 जब उसले जफत गरेर लिन सक्ने उसको अधिकार छ नत्र भने नियामक कम्पनीलाई कम्पनी समेत जानकारी नदिकन नियामक कम्पनी भनेको नेपाल टेलिकम नेपाल टेलिकम दूरसञ्चार प्राधिकरणलाई समेत जानकारी नगराइकन यसको फेरिस्ता नबताइकन यो एकाएक रातारात यस्ता किसिमका टिलहरू किन हुन्छन् भनेर तपाईँले अहिलेको प्रश्न गर्नुभयो नि त्यो आफैमा के हो भन्दा देशको ढुकुटी दोहन गरेर अन्तर्राष्ट्रियमा लगेर उपयुक्त ठाउँमा नेताहरूले नेतृत्वमा बस्नेहरूले सत्ताधारीहरूले र ठुला दलका ने के अरे टाउकीहरूले चाहिँ नि आफ्ना नाममा सम्पत्ति तय गर्ने र जम्मा गर्ने प्रक्रिया हो यो अब यहाँले भने जस्तो राष्ट्रको ढुकुटी दोहन गर्ने र कसरी चाहिँ अकुद कमाउन सकिन्छ भनेर गरिएको प्रपञ्च भनेर यहाँले भन्नुभएको एउटा निजी कम्पनी अर्को कुनै एउटा व्यक्तिले किन्छ एउटा विदेशी कम्पनी बेचेर जान्छ भने यहाँ त सरकारी संरचना पनि होइन यो सरकारी सम्पत्ति पनि होइन यो निजी सम्पत्ति किनबेचमा चाहिँ कहाँनिर सरकारको उपस्थिति रह्यो त एक नम्बर कस्तो भने टु थाउजन्ड ट्वेन्टी नाइनमा त यो एनसिएल कम्पनी नेपाल सरकारको नाममा आफै ट्रान्सफर हुन्छ यसको सम्झौता हुन अनुसार आफै ट्रान्सफर भएर आउनुपर्छ नेपाल सरकारको नाममा बुझ्नु भएन प्राधिकरणको नाममा आफै ट्रान्सफर भएर आउँछ एक अर्को कुरो अब जम्मा चार कति वर्ष छ चार पाँच वर्ष मात्रै बाँकी छ नेपाल सरकारको नाममा ट्रान्सफर भएर आउनुको लागि त चार पाँच वर्ष मात्रै बाँकी छ चार पाँच वर्ष अगाडि यो प्रपञ्च किन भयो भन्दा नेपाल सरकारको आउ नाउँमा आउने खरगौँको सम्पत्ति चाहिँ नि कतै अरूले चाहिँ नि ट्रान्सफर गरेर लाँदैछन् भोलि नाम मात्रको खोक्रो कुनै काम काम नलाग्ने खोक्रो चिज बुझाउनको लागि एक अर्को कुरो सरकारको संलग्नता छैन भनेर म तपाईँलाई एउटा एउटा इक्जाम्पल दिउँ सरकारको संलग्नता कसरी हुन्छ भन्ने कुरामा तपाईँले दुई करोडमा जग्गा किन्नुभयो भने एवड दुई करोडको नगरपालिकामा छ भने त्यसको ट्याक्स कति हुन्छ भने छ पर्सेन्ट हुन्छ छ पर्सेन्ट तपाईँले ट्याक्स दिनुपर्छ दुई करोडको छ पर्सेन्ट भने कति हुन्छ बाह्र लाख रुपियाँ ,00 ट्याक्स ,00 हुन्छ तपाईँले त्यो दुई ना? सरकारको नाममा आउने पैसा हो सुन्नु न सरकारको नाममा आउने पैसा बाह्र लाख ट्याक्स हुन्छ त्यो बाह्र लाख रुपियाँ ट्याक्स नदिनुको लागि तपाईँले प्रपञ्च गर्नुभयो जग्गा धनीसँग के गर्नुभयो बिस लाखको मूल्य राख्नुभयो बिस लाखको मूल्य राखेर तपाईँले जग्गा पास गर्न लाग्नुभयो बिस लाखको मूल्यमा त छ पर्सेन्टको दरले कति हुन्छ बिस जग्गा एक सय बिस एक लाख बिस हजार रुपियाँ ट्याक्स हुन्छ तपाईँले बाह्र लाख रुपियाँ ट्याक्स तिर्नुहुन्छ कि एक लाख बिस हजार ट्याक्स तिर्नुहुन्छ अब एक लाख बिस हजार तिर्दा त मलाई धेरै फाइदा एक लाख बिस हजार तिर्दा त तपाईँलाई धेरै फाइदा हुने भयो अनि के गर्न पनि सक्छ मालपत कार्यालयले भने यदि मालपत कार्यालयलाई शङ्का लाग्यो भने त्यो दुई करोडको जग्गा बिस लाखमा मूल्य राखेर रा पास गर्न लागेको छ भने बिस लाखमा उसैले मूल्य राखेर पास गरेर लिन सक्छ रजिस्ट्रेसन गरेर लिनुसक्छ किन भन्दा त्यहाँ त कति भयो झन्नै झन्नै त्यहाँ अस्सी पर्सेन्ट चाहिँ भन्दा ज्यादा चाहिने ट्याक्स चलि गर्न लागि भनेपछि असी आठ सय पर्सेन्ट आठ सय पर्सेन्ट असी होइन आठ सय पर्सेन्टभन्दा ज्यादा चाहिँ ट्याक्स चली गर्न लागेको अवस्थामा राज्यले त्यो जग्गा लिन सक्छ भने अब तपाईँ त्यो व्यक्तिको नाममा भएको अथवा व्यक्तिगत कम्पनीको नाममा भएको चाहिने त्यो कम्पनी उद्योग कुनै जेसकियो मान्नुहोस् न त्यो चाहिँ कम मूल्य राख्नुको पछाडिको कारण यही हो ट्याक्स चली गर्न पाइयो यसमा सरकार सरकार जानकार छ या छैन सार्वजनिक लेखा समितिमा पनि यसको विषयमा चर्चा धेरै भयो मान्य डाक्टर अमरेश कुमार सिंहले पनि यो विषयमा बोलिराखेका छन् सुनिल शर्मा पनि बोलिराखेका छन् अब भ्रष्टाचार विरोधी अभियानमा लागेका र यो व्यवस्था पर्लकै पल्टाउनुपर्छ भनेका दुर्गा प्रसाई पनि बोल्लान् र बोल्ने छन् यहाँनिर सरकारको संलग्नता छ कि छैन सरकारको संलग्नता नहुने हो भने यस्तो काम गर्न सकिएला त यो सम्झौता गर्ने यो एउटा कम्पनीबाट अर्को कम्पनीको नाममा चाहिँ स्वामित्व ट्रान्सफर गर्ने हस्तान्तरण गर्ने भन्ने कुरो त सरकारकै संलग्नताबाट त हुन्छ त अनि त्यो तथ्य र प्रमाणहरू हामीसँग छ अनि त्यो तथ्य प्रमाण त अस्ति अमरेश कुमार सिंहले पेस गरिसक्नु भएको छ त त्यो तथ्य प्रमाण सो स्वतः तपाईँले मिडियामै आएकै हिसाबले थाहा पाउनुभयो भने आजभन्दा सात वर्ष अगाडि सा एक अर्ब त्रिचालिस एक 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 खर्ब त्रिचालिस अर्बमा किनेको कम्पनी आजको हिसाब किताबले कम्तीमा त्यसको मूल्याङ्कन राख्ने हो भने पनि त्यो दुई खर्बभन्दा माथि हुन्छ तर अहिले छ अर्बमा अहिले छ अर्बमा बेचिँदैछ भने त्यसमा स्वतः रूपमा घोटाला गर्नको लागि राज्यको ट्याक्स छली गर्नको लागि हो भन्ने कुरो त प्रश्न त त्यसै छँदैछ नि यो एनसिएल भन्ने जुन Yes, yes. त्यो टेलिक कम्युनिकेसन छ जो सञ्चार प्रदा प्रदायक सेवा छ यो जहिले पनि किन यति धेरै विवादमा पऱ्यो कहिले कर छली गरेर बैसठी अर्ब कर छली गरेको समाचारहरू सार्वजनिक सतसट्ठी अर्ब सतसट्ठी अर्ब अन्ठाउन्न अर्ब पटक पटक कर छली गरेका समाचार सार्वजनिक हुन्छन् आज यहाँ र मैले कुराकानी गरिरहँदा छ सात वर्ष अगाडि एनसेलले कर छली गरेको अभियोगमा अदालतमा परेको मुद्दामा आजै सुनवाई हुँदैछ त्यो अर्को एउटा पाटो छ एनसेल जहिले पनि किन यति धेरै विवादित बन्यो नेपाल होइन यो यस्तो एनसेल भन्ने पनि एउटा कुनै व्यापारिक कम्पनीले गरेको कारोबार हो त्यो व्यापारिक कम्पनीसँग नेपालकै सत्ता सञ्चालक र चाहिने प्रशासनमा बस्नेहरू उच्च ओहदामा बस्नेहरू नमिलिकन आफैले आफ्नै कारणले मात्रै गर्नु सकेको नियामक कम्पनी लगायत सरकारले त्यसमा निगरानी राख्नुपर्ने हो कि होइन राष्ट्रको ढुकुटी लुटिँदैछ कोही व्यक्तिको नाममा जाँदैछ भनेपछि सरकारले चाहिँ त्यसमा चाहिँ निगरानी राख्नुपर्ने हो कि होइन तर सरकारले निगरानी नराख्नुको पछाडि त सरकारमै संलग्न व्यक्तिहरू पनि त्यसमा संलग्न छन् भन्ने कुरो त हामीले स्वतः बुझ्नु पर्यो नि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो सामान्य लेमेन जनताले बुझ्नुपर्ने कुरा चाहिँ यो हो किन भन्दा सरकार सञ्चालकहरू नै यसमा मिलेमतबाट चाहिँ नि त्यसको चाहिने आय आम्दानीबाट चाहिने प्रशस्तै चाहिँ नि आफ्नो व्यक्तिगत सम्पत्ति बनाउँदैछन् भन्ने कुरा छ भन्ने कुरासँग यो कुरा जोडिन्छ क्या अब जस्तो नि एउटा विदेशी कम्पनी आजियाटा कम्पनीको लगभग असी प्रतिशत सेयर थियो एनसेलमा ऊ असी प्रतिशत सेयर बेचेर जाँदैछ नेपालका नेपाली मूलमा जन्मिएका सतीशलाल आचार्यले यो सेयर किन्दैछन् एउटा विदेशीले छोडेर गएको सेयर चाहिँ नेपाली मूलका मान्छेले किन्दैछन् भने यो त प्लस पोइन्ट होला नि राम्रो कुरा होला नि त यसमा किन विरोध अब भन्नुहोस् सरकारलाई ट्याक्स त सतीशलालले किन्नेमा त आउँदैन नि सतीशलालले खरिद गर्दैमा सरकारलाई ट्याक्स तर उनी त नेपाली मान्छे हुन् भोलि उनले काहीँ विदेशमा लगेर कम्पनी फाल्लान् बर्बाद गर्लान् यहाँको पैसा जति विदेशमा लगेर राख्लान् भन्ने त चिन्ता भएन नि नेपाली पैसो विदेशीलाई भन्ने चिन्ता त छैन नि नेपाली मान्छे हो भन्दैमा ट्याक्स गरेर लिन पाइन्छ र कुनै कुनै दाताले तपाईँलाई जग्गा बिक्री गर्दै गर्दा भने त त्यो पनि नेपाली हो बिक्री गर्ने नेपाली हो किन्ने पनि नेपाली हो नि त तपाईँ पनि नेपाली हो नि त मैले अघि एक्जाम्पल दिएको थिएँ नि कर्सली गर्न पाइन्छ एउटा नेपालीले अर्को नेपालीले जग्गा ट्रान्सफर गर्दाखेरिमा कर्सली गर्न पाइन्छ बाउले बाउको सम्पत्ति छोराले लिँदा त कर्सली गर्न पाइँदैन भनेपछि त यो व्यक्तिको कुरा भएर यो त राष्ट्रको ढुकुटीमा आउने ट्याक्सको कुरा भयो एक नम्बर एक नम्बर दुई तपाईँ नै भनिरहनु भएको छ छ वर्षसम्म त आरजेटा कम्पनीले नै त्यो चाहिँ नि उलिने लिने अरे लाभांश त्यो के हो कसैले कम कुनै कम्पनी बिक्री गरिसकेको छ छ वर्षसम्म पनि लाभांश उसैले प्राप्त गरिराख्छ भने त्यसको भित्री रहस्य के हो भनेर खोतल्नुहोस् न तपाईँहरू पनि त्यो लाभांश पनि घर्दै जाने क्रममा छ नि त अन्तिममा त बिस प्रतिशतमा झर्छ क्या उनातिस तिस सालसम्म प्रतिशत म किन लिने भन्नुहोस् न तपाईँले जग्गा बिक्री गरिसक्नुभयो त्यो त त्यो जग्गाको आम्दानी तपाईँले पाउनुहुन्छ तपाईँले घर बिक्री गरिसक्नुभयो फर एक्जाम्पल तपाईँले घर बिक्री गरिसक्नुभयो तपाईँको घरको भाडा तपाईँले पाउनुहुन्छ त्यो पनि कहीँ सम्झौता हुन्छ त्यस्तो कुनै संसारमा नभएको सम्झौता तपाईँले बिक्री गरिसके स्वामित्व हस्तान्तरण गरिसक भइसकेपछि पनि तपाईँले त्यो घरबाट अथवा त्यो तपाईँको सम्पत्तिबाट चाहिँ नि तपाईँले प्राप्त गरिरहनुहुन्छ भने त्यो भित्र रहस्य के होला खोतल्नुहोस् न एकचोटि तपाईँलाई के लाग्छ यहाँ के छ यसको कारण चाहिँ जस्तो अन्ठाउन्न अर्ब त उसको मुद्दा चल्दैछ आजकै दिनमा यही आसपासमा चाहिँ यो खरिद बिक्री गरिएको छ अब यहाँ सतीश लालले छ अर्बमा किन्नु पाउनुको पछाडि यो अरूले किन्न आँट गरेका कुराहरू पनि आए विनोद चौधरीको नाम पनि चर्चामा थियो सुनिल शर्माको नाम पनि चर्चामा थियो अरूको नाम पनि चर्चामा थियो उनलाई उनलाई नै बेच्नुको पछाडि र अरू त्यहाँ प्रतिस्पर्धा गर्न नपाउनुको कारण चाहिँ कारण चाहिँ के त्यही व्यापारीलाई नाम तोकेर उसले लिए ठिक छ नलिए बे ठिक छ भन्नुको पछाडिको कारण के हो भनेर तपाईँले नि खोज्नुभयो भने नि यही थाहा हुन्छ नि प्रश्न हुन्छ नि दालमै कुसका लायो भन्ने कुरा त प्रश्न हुँदैन र भने जस्तो सुनिल शर्माले म पाँचदेखि सात अर्ब थी, खर्ब तिर्न तयार छु भनेर त सुनिल शर्माले मिडियाबाट बोल्नु भएको छ त्यसो भए सात खर्बमा सुनिल शर्मालाई दिउन त राज्यले मिलेर रा। के भयो त ट्याक्स पनि आउँछ सुनिल शर्मा पनि नेपाली नै हुन् उनी त्यत्रो मूल्य राखेर रा तिर्न तयार लिन तयार छन् भने अथवा विनोद चौधरीले त्यत्रो मूल्य राखेर लिन तयार छन् भने उसलाई चाहिँ किन नदिने त सचिवे कारण एउटा हुन्छ नि राजेनजी जस्तो तपाईँले घर जग्गा बेच्नु पर्यो जग्गा बेच्नु पऱ्यो भने सबैभन्दा पहिलो त्यो अधिकार चाहिँ तपाईँकै दाई भाइलाई तपाईँकै आफन्तलो हुन्छ हुँदैन र म त जान पाउँदिनँ नि तपाईँको अंशियार अंशको अमस्या कुनै जग्गा जमिन बेच्न पाउँदा यहाँनिर म तपाईँलाई एउटा प्रश्न के पारिदिन्छु भने जस्तो यो सतीशलाल जो छन् यी चाहिँ स्पेक्ट स्पेक्टलाइट का सञ्चालक हुन् र उनी चाहिँ एनसिएलको नेपाली साझेदार भेरा क्यापिटल भेन्चर प्रालीको सञ्चालक भावना सिंह श्रेष्ठका श्रीमान रहेछन् क्या त्यो अति नजिकको भएर अथवा साझेदारी कम्पनीको भावनाले पाका हुन् कि उनको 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 श्रीमती त्यहाँ के एक नम्बर पहिलो कुरा बुझ्नुहोस् उहाँले दर्ता गरेको कम्पनी युकेमा दर्ता गरेको कम्पनी जम्मा टू पाउन्डमा दुई पाउन्डमा दर्ता गर्नु भएको छ हेर्नुहोस् है कम्पनीको फेरि भर्खर गर्नु भएको छ यो पुरानो कम्पनी पनि दुई महिना अगाडि अनि दुई महिना अगाडि दुई पाउन्ड मूल्य राखेर गरेको कम्पनीले दर्ता गरेको कम्पनीले चाहिँ यत्रो आय आम्दानी कहाँबाट गऱ्यो त त्यो पनि त देखाउनु पर्यो होइन त्यो आय आम्दानी बिनाको यत्रो चाहिने खर्च उसले कसरी गर्नु सक्यो खर्च हो नि त त किनेको त सम्पत्ति किन्नु भने खर्च त गर्नुपऱ्यो नि आफूसँग आप आफ्नो भएको ढुकुटीबाट त खर्च गर्नुपऱ्यो सम्पत्ति खरिद गर्दा त भने यो कसरी गर्नु सक्यो एक नम्बर कुरा अर्को नम्बर कुरा मैले अघि भने नि तपाईँको बुवाको जमिन तपाईँले लिँदा केही एक रुपियाँ पैसा मूल्य नतिरिकन लिँदा पनि त एउटा नर्मल ट्याक्स त छ नि तपाईँको अंश बन्ना गर्दा त नर्मल ट्याक्स तिर्नुपर्छ अंश बन्नाको हकमा त भनेपछि अंशो बन्ना भने त बाहुबाजेको सम्पत्ति चाहिँ नि बाडी चुडी लिने छोरा नातिले लिने प्रक्रिया हो नि त त्यही त ट्याक्स तिर्नुपर्छ भनेपछि त्यहाँ चाहिँ नि त्यत्रो चाहिँ नि कति हजार भन्दा पनि बढी कम मूल्य राखेर कति हजार भन्दा पनि कम मूल्य राखेर अनि त्यो जग्गा त्यो सम्पत्ति त्यो कम्पनी चाहिँ नि सिद्ध उहाँको भाइको नाममा ट्रान्सफर गर्न पाइन्छ र भने राज्यको कर्छ लिएको त्यसो भए त्यसो भए हामी यो देशमै बसेर कमाइराखेका छौँ तपाईँ पनि एउटा नै सामान्य कमाइ गरिरहनु भएको होला म पनि कमाइ गरिरहन्छु हामीले पनि त ट्याक्स तिरेका छौँ नि आफूले कमाए सम्पत्तिको यही देशमा बसेर खर्च गर्दा किन ट्याक्स तिर्नु पऱ्यो त भनेर हामीले क्वेसन गऱ्यो भने के हुन्छ राज्य चाहिँ कसरी चल्छ राज्य चलाउनु पर्दैन राज्य सञ्चालकहरू नै यसमा यसको भागीदार छन् त्यस कारणले यो काम हुन सकेको छ नत्र कसरी हुन सक्छ अब यहाँले राज्य सञ्चालकमाथि यो प्रश्न उठाइरहँदा नि हुन त यो सार्वजनिक लेखा समितिमा पनि यसको बारेमा पटक पटक छलफल भएको छ बहस भएको छ टुङ्गोमा पुग्न सकेको छैन यो दुई महिना अगाडिदेखि नै यो निर्णय हुँदै आएको रहेछ दुई महिना अगाडि कम्पनी खोलिएको रहेछ आजसम्म गोप्य चाहिँ किन राख्यो एनसिएलले आजिआटाले यो कुरा चाहिँ बाहिर किन ल्याइदिए बस अब यहीँ पनि देखिन्छ कुरा किन भन्दा कुनै पनि कम्पनी बिक्री वितरण गर्नुभन्दा अगाडि पहिलो कुरो त्यो कम्पनी बिक्री गर्तरणको लागि सार्वजनिकरण गर्नु पर्ला नियममा त होला नि यति समयदेखि सार्वजनिकरण गर्ने यो कम्पनी यति मूल्य लगाएर यति गरेर अन्तर्राष्ट्रिय चाहिने प्रतिस्पर्धा पनि गराउनु मिल्छ होला कम्पनी बिक्री गर्दा त जति जति सक्दो बढी पैसा ल्याउँ अथवा जति सक्दो बढी मूल्यमा बिक्री गरौँ भने त त्यो विक्रेताको ला। उसलाई पनि त होला नि त होइन त्यो विक्रेतालाई त होला नि त भनेपछि त्यो सार्वजनिकरण किन गरिएन यो गोप्य किन गरियो अझ चाहिँ नि अमरेश कुमार सिंहकै चाहिँ नि त्यहाँ तपाईँले प्रश्नलाई चाहिँ सापट्टि लिएर हामीले भन्ने भने त भएपछि यसमा चाहिँ नि महिनौ अगाडिदेखि नै चाहिँ चाहिने प्रधानमन्त्रीसँगै बसेर अथवा चाहिँ देशको राष्ट्र चलाउने मुलुक चलाउने सँगै बसेर चाहिँ नि सँगै ती व्यापारीहरूसँगै बसेर रा। राति राति रक्सी खानुको पछाडि के भनेर उहाँले प्रश्न गर्नुभएको छ भएपछि त्यसैलाई दिनुपर्छ भनेर चाहिँ नि व्यक्ति तोकिनुपर्छ पर्नेको कारण के उहाँले त प्रधानमन्त्री पुत्री गङ्गा दाललाई त भनिरहनु भएको छ नि उहाँले भएको छ किन भन्दा उहाँले फलानै व्यापारीलाई देऊ भनेर जबरजस्ती गर्नुपर्नेको कारण कि उहाँको शब्दमा है फेरि त्यो मलाई थाहा छैन तर मैले पनि उहाँ तपाईँहरूले जस्तै मिडियाबाट हेरेर सुनेको अमरेश कुमार सिंहको इन्टरभ्यू सुनेको भनेपछि उहाँले त पत्रकार सम्मेलन नै गर्नुभयो भनेपछि यति धेरै हुँदा हुँदै यसमा चाहिँ नि त्यो ठुला व्यक्तिहरूको नाम कसरी जोडियो कुनै कारणले त जोडियो हावा नचली त पात हलिँदैन होइन केही न केही कोही न कोही संर सम्रच, संरक्षक नभइकन त यस्तो काम त गर्न सकेको छैन नि जस्तो तपाईँले अघि भन्नुभयो नि अदालतमा कति अन्ठाउन्न अर्ब अन्ठाउन्न अर्ब अन्ठाउन्न अर्बको त मुद्दै उसको कर छलीको अहिले पनि अन्ठाउन्न अर्बभन्दा प्लस त कर छली अहिले देखिन्छ यति नै बेला पनि त्यो चलन चल्तीको मूल्यमा बजार मूल्यको हिसाबले हेर्दा पनि त्यहाँमाथि माथि सुनिल शर्मा अब चाहिने चौधरी ग्रुपले अहिले तपाईँ भन्नुभयो अब पाँच अर्ब पाँच खर्बदेखि लिएर सात खर्बसम्म दिन तयार छौँ भनेर उनीहरू तयार छन् त पाँच खर्ब सात खर्ब तिर्दाखेरिमा राज्यलाई कति आउँछ ट्याक्स त राज्यको त दुई चार वर्षको चाहिँ नि बजेट बन्ने दुई बन्ने ट्याक्स आउँछ होइन हामीले त्यो अस्ति एमसिसी पास गर्दाखेरि यही संसदले होइन र जम्मा कति कति पचपन्न पचपन्न खर्ब कि कति चाहिँ आउँछ भनेर यत्रो धेरै चाहिँ नि सारा विरोध हुँदाहुँदै पास गरेको भनेपछि एउटा कम्पनीलाई हामीले एउटा यो देशमा चलेको एउटा कम्पनीलाई चाहिँ नि अन्ठाउन्न खर्ब ट्याक्स चाहिँ छलिकन किन दिइराखेका छौँ त्योभन्दा बढी ट्याक्स आउने ठाउँमा कारोबार गर्न नदिएर एउटा व्यक्तिको नाममा तोकेर एउटा एउटा व्यापारीको नाममा तोकेर त्यसैले दिनुपर्छ भनेर किन भनिराखेका छौँ भनेपछि त मुलुक चलाउने पैसा त हामी हाम्रै देशमा रहेछ नि त हाम्रै देशका कम्प हाम्रो देशमा सञ्चालित कम्पनीहरूले तिरेको ट्याक्स सहज रूपमा उठाउँदैखेरिमै मुलुक चल्ने रहेछ नि त किन अर्काको हामीले अर्काको दिएको अनुदान अर्काले दिएको चाहिने दान अर्काले दिएको दाताले दिएको चाहिने हात थाप्नु पऱ्यो किन थाप्नु पऱ्यो त हाम्रो चलाउन सक्ने क्षमता त हाम्रो भित्रै रहेछ हाम्रो चाहिँ दोहन गरेर खाना दिने कोही कसैलाई कोही व्यक्तिको नाममा चाहिँ व्यक्ति हितको लागि दिने र त्यो पैसा विदेशमा लगेर थन्काउनुसम्म पछि नपर्ने अनि विदेशीले दिएको त्यो दान चाहिँ नि या सारा संसार त्यो हावापिटेर होइन के के नदिए जस्तो गरेर चाहिँ त्यो विदेशीको चाहिँ नि अब नीति निर्देशनमा चल्ने चाहिँ शर्तमा हामीले किन अर्काको देशको दान थाप्नु पऱ्यो त हाम्रै देशमा त्यत्रो एउटा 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 गजबको कुरा नि तपाईँ आफू कानुन व्यवसायी पनि हुनुहुन्छ पत्रकार पनि हो तपाईँ आफू राजनीतिज्ञ पनि हो एउटा सामान्य मान्छेले पनि बुझ्नुपर्ने कुरा झन्डै वार्षिक चाहिँ झन्डै पैँतिस अर्बको कारोबार गर्दछ सबैभन्दा कम हो यो त अहिले पछिल्लो उसको पैँतिस अर्बको अर्बको कारोबार गर्ने कम्पनी छ अर्बमा बेचिनु नाटकीय कुरा त छँदैछ अर्बसम्म लाभा नाफा लिएको देखिन्छ बिचमा अहिले अहिले पछिल्लो उसमा पनि चालिस अर्ब त नाफा लिएको देखिन्छ अनि यो कुरा त नियमन निकाय होला नि हाम्रो कर कार्यालय होला कम्पनी रजिस्ट्रार होला अथवा राजस्व अनुसन्धान होला अथवा कसले गर्छन् यो सिधै प्रधानमन्त्री अथवा शीर्षतका नेतामाथि लगेर थुपार्नुभन्दा हाम्रा मेकानिजम छैनन् कर्मचारी तन्त्रले होइन हेर्ने यो राज्य सरकारले हेर्ने हो प्रधानमन्त्रीले हेर्ने हो र यहाँहरू चाहिँ प्रधानमन्त्री विपक्षी दलका नेता अथवा सत्तारूढ़ दलका अरू पार्टीका नेताहरूमाथि किन खनिराख्नु भएको छ किन लाग्यो कुनै तथ्य र प्रमाण छन् अथवा नियामक निकायहरू नै किन किनबेजमा परेका छन् अथवा प्रलोभनमा परेका छन् कि त्यतातिर जाम न त्यो नियामक निकायको मुखियाहरू नियुक्ति गर्दाखेरिमा पनि यिनै सत्तामा बस्ने दलहरूले भागवण्डमा गरेका छन् नियामक निकायका मुखियाहरू नियुक्ति गर्दा प्रमुख व्यक्तिहरू नियुक्ति गर्दा त्यस कारणले पनि नियामक निकायहरू चाहिने प्यारालाइज भएका छन् अनि त्यो नियामक निकायले केही गर्छु भनेर लाग्यो भने उच्च नेतृत्वबाट निर्देशन स्रोत त आउँछ ठाडै आउँछ किनभने उसका कार्यकर्ता हुन् तिनीहरू त होइन अब तिनका कार्यकर्ताहरूले के काम गर्न सक्लान् जस्तो तपाईँको अन्डरमा काम गर्ने जाने काम गर्ने स्टाफले तपाईँको विरुद्धमा बोल्न सक्ला त यदि त्यसो हो भने प्रधानमन्त्रीले ठाडे निर्देशन दिउन् न त नियामक निकायलाई तुरन्तै कारवाही गर्ने शर्तमा चाहिँ अहिले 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 भर्खर निर्देशन दिउन् न त त्यसो भए नियामक निकायको मुखियाहरूलाई तुरन्तै परिवर्तन गरेर अर्को मुखिया नियुक्ति गरौँ न त सही रूपले काम गर्नको लागि तर प्रधानमन्त्रीले निर्देशन दिएको त यहाँले पनि पर सोध्नुभयो होला मैले पनि सुनेको छु एनसेलको घोटाला प्रकरण अथवा एनसेल प्रकरण के हो यसलाई चाहिँ यसको बारेमा चाहिँ रिपोर्ट प्रतिवेदन त प्रधानमन्त्रीले मागिरहेछ त अनि एउटा अमरेश कुमारले एउटा सुनिल शर्माले अथवा अर्को कुनै व्यक्तिले फल्नाले भ्रष्टाचार गराएको छ भनेर भ्रष्टाचार पुष्टि हुने हो हु। फल्नाको संलग्नता छ भनेर यसको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला अरू अरू अरू, अरू नि मेकानिजम होला एउटा व्यक्तिले कसैसँग झोक चल्याएको छ भन्दैमा पत्रकार सम्मेलन गरेर अथवा सार्वजनिक सञ्चार माध्यमबाट बोल्दैमा त्यो तत्त व्यक्तिमाथि लागेको आरोप पुष्टि भइहाल्छ त्यसो भए यसो गरौँ नि त कसैले कसैले झोक चलेर त्यो चाहिँ नि प्रधानमन्त्रीलाई आरोप लगाएको हो भने प्रधानमन्त्रीलाई त्यस्तो लाग्छ भने त्यो झोक चलेर आरोप लगाउनेलाई पनि त कारवाही गर्न सक्ने क्षमता राज्यको होला नि त किन कारवाही गर्न सक्छ यहाँ त कसैले ल मानम यहाँ यहाँलाई भनिदिनु एउटा उदाहरण दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा केपिओलीको लगानी छ भनेर बोल्दै ब्रेक नलाएर बोलेपछि अथवा जिब्रोले बोल्न खोजेपछि अथवा कसैसँग व्यक्तिगत टकराव भइसकेपछि रिस उठेपछि जे जे भनिदिने अनि जनताले ताली पड्काउने सार्वजनिक माध्यममा बोलेपछि अनि उसलाई पक्राउ गर्दाखेरि सारा देशै उल्टिने यसले भ्रष्टारीको विरोध गर्दा पक्राउ पऱ्यो निकाय हुँदैन गएर बोल्दै हुन्छ तथ्य र प्रमाणहरू दिनु पर्दैन छानबिन गराउन त गर्दै होला नि त सरकारले आज आज अमरेश कुमार सिंहलाई रिस उठ्यो भनेर रिपोर्टर्स कलममा गएर पत्रकार सम्मेलन गरिदियो प्रचण्डको छोरी र प्रचण्डले अरबौ पैसा कमाउनका लागि अथवा सतीशलाल आचार्य अनि त्यसपछि आजिया कम्पनीलाई कम्पनीबाट प्रभावित भएर यो काम गराएको तथ्य प्रमाण छ अमरेश कुमारले पेस गर्न सकेका छन् त्यसो भए प्रचण्डले कारवाही गरेर देखाउनु होइन प्रचण्डले कारवाही गर्ला नि त उनले बोलिसकेपछि अब कारवाही गर्यो भने त जनता उठिदिन्छ क्या यहाँ फेरि यसरी पनि देश चल्छ भने कि जनता त्यसै किन उठ्छ त्यसै उठ्छ होला नि जनताले त बुझ्या होला नि सुन्नुहोस् यो नेता यी अहिले भएका तपाईँले नाम लिएका यी तत्त नेताहरूको चाहिने जीवन जीवनचर्या चाहिने त्यो गतिको नभइदिएको भए जनता त्यसरी उठ्थ्यो होला यी चाहिँ साधकी भएन नेपालको जनताको तपाईँलाई परिभाषा होला छ्यालिस सालमा पम्फादेवीले स्विजरल्यान्डमा पैसा राखेका थिए भन्दा उठ्ने यही जन्त होइन यही जन्त होइन अमरेश कुमारले जसरी आरोप लगाएका छन् नेता बनेर यिनीहरूले त्यसै गरी लगाएर जनताले विश्वास माने उठे यिन यी नेताको पक्षमा त्यसै गरी अमरेश कुमार र दुर्गा प्रसाई अनि सुनिल शर्माहरूले त्यही प्रपोकण्डा गरेर जनता उजालिरहेछन् यो बुझ्नु पर्दैन होइन होइन यो चाहिँ अनि त्यो चाहिँ हुने सुन्नु जनताले चाहिँ नि यो नेताहरूको अघिल्लो जीवनस्तर जुन चाहिँ नि यिनीहरू सत्तामा आउनुभन्दा अगाडिको जीवनस्तर र अहिले सत्तामा आइसकेको जीवनस्तरमा देखिएको परिवर्तन व्यापक त्यो चाहिँ नि त्यो पचाउन नसक्ने परिवर्तन देखेकै कारणले जनता यो विश्वास मान्न तयार छन् बुझ्नु भएन यो विश्वास मान्न तयार छन् किन भन्दा यदि होइन ती नेतृत्वले गरेका होइनन् भने त पुष्टि गरेर देखाउनु न त हामीले गरेको होइन होइन पनि पुष्टि गराउनु यो पनि चुनौती हो तर लगाउनेहरूले पनि पुष्टि गरौँ न त कानेर गङ्गा दाहाल बसेर चाहिँ आज एटा कम्पनी र छत्तिस लालसँग बसेर यो कारोबार गरिन् र यसैले किन्नुपर्छ भनेर दबाब दिन् भन्न सकिन्छ हेर्नुहोस् त्यो गङ्गा दाहालले बोल्ने भाषा तपाईँले बोल्ने होइन होइन

देउवाकै संलग्नता छ ओलीकै संलग्नता छ भन्ने तथ्य के छन् भने क्या मैले यो देशमा उच्च तहमा उच्च अवधामा बसेकाहरूको चाहिने साथ सहयोग नपाइकन त्यसको छत्र छाया नपाइकन यस्ता कामहरू हुँदैन आशंका गर्न पाइयो आशंका गर्न पाइयो आशंका गर्न पाइयो तर हुनै भनेर ठोकुवा गर्ने आधार के भने क्या मैले होइन रहेछ भने होइन भन्ने पुष्टि गरेर देखाउँछु अनि उनीहरूले होइन भने जनताले सुन्छ आज जम्मैले भ्रष्टाचारी देखिरहेछ जम्मैले अपराधी देखिरहेछ हो त अपराध पनि गरेका छन् भ्रष्टाचार पनि गरेका छन् सबै कुरा चाहिँ हो भन्ने प्रमाण के भने क्या मैले गरेका छन् र त पत्याउँदैनन् जनताले उनीहरूको अघि मैले भनेँ नि उनीहरूको पूर्व जीवनशैली र अहिलेको जीवनशैली हेर्दै त्यो सारा कुराले पनि देखाउँछ कि उहाँहरूले गलत काम गरेरै यो सम्पत्ति जोड्नु भएको यो जीवन जीवनचर्या चलाउनु भएको छ भन्ने कुरो त प्रमाणित भएरै जनताले नपर् ल यो कुरा यो कुरा मानि जस्तो घुमाइ फिराई राज्यलाई घाटा पार्ने काम भइरहेछ भइरहेछ यो मानौ यहाँ मेरो पनि दुई मत छैन यहाँको पनि दुई मत छैन तर प्रचण्ड आर्जु देउबा ओली यी जम्मै संलग्न छन् भन्ने तथ्य ल्याएर जनताको अगाडि नङ्ग्याऊ न त भाषण मात्र किन गर्ने भने के त्यसो हो भने उहाँ उहाँहरूमाथि आरोप लागेको छ उहाँहरूले है पुष्टि गरेर देखाउन त हामी त्यो माग गर्छौँ होइन होइन भनेर पुष्टि गरेर देखाउनु ल ठिक छ त्यो पनि तपाईँले माग गर्नुभयो हो भन्नेले पनि तथ्य र प्रमाण त दिनु पर्ला नि त होइन हो भन्नेले त लाग्यो प्रमाण लिएर आएको छ त उसले आसन कहाँ तपाईँहरू जस्तो मिडियालाई सबैलाई चाहिँ नि जम्मा प्रमाण दिनु सक्छ प्रचण्डले खाएको कहाँनिर छ कारोबारै देखिन्छ त कारो त्यत्रो हन्ड्रेड भन्दा ज्यादा चाहिँ नि त्यो मूल्य घटाएर चाहिँ राखेको त प्रमाणै देखिन्छ त त्यो त देखियो अनि तर प्रचण्डकै खल्तीमा गएको देखिन्छ हेर्नुहोस् त्यो लेभलको नेतृत्वले सहयोग नगरेसम्म त्यत्रो छत्र छा नपाएसम्म यत्रो ठुलो कारोबार गर्न सक्दैन भन्नेको आशंका आशंका हो यो, यो यो भन्नु नि त त पुष्टि भने यो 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 पुष्टि यही किसिमले पुष्टि भएको जस्तो तपाईँले अहिले धमिजा लाउडादेखि लिएर भयभरको कुरा निकाल्नु भयो नै त्यो पनि गिर्जामाथि आरोप हो कि पुष्टि भयो र कस्तो कुरा पुष्टि गर्ने ठाउँमै ठाउँहरू छन् त उनीहरूले के गरिन्छ पुष्टिको नि ड्याउनु ब्रेक लगाइदिन्छ यो त हाम्रो त पहिलेदेखि चलिया चलन हो क्या दरबार छत्तिस सडतिस सालतिर अथवा बौद्ध लाउनुभन्दा अगाडि भूमिगत गिरो छ भन्थे दरबारमा भन्दैन थिए अराष्ट्रिय तत्त्व हामीले राजा ज्ञानेन्द्रलाई पनि धेरै आरोप लगाएको होइन मूर्तिचोर भने पुष्टि भयो त अहिले पनि भनिरहेको छ पुष्टि भएको छ हिजो भने होइन यो त चलिरहन्छ त सर यो त राजनीति हो तपाईँहरूको उनीहरूले खाए भन्ने तपाईँहरूको राजनीति हिजो यिनीहरूले उनीहरूले खाए भन्थे यो त चलिरहन्छ त नेपालमा नखाएको भए मुलुक छ हिजो बोर्डिङमा पढाउन नसक्ने बच्चा बच्ची आज सहरमा बसेर विदेशबाट पठाएको श्रीमानले पठाएको रेमिटेन्सले बच्चा बच्चीलाई सहरमा मजाले बोर्डिङमा पढाउन सकिएको छ मजाले राम्रो लाउन सकिएको छ चलाउन पाएको छ के छैन सर देश पो कङ्गाल भएको छ त जाउ न देश कङ्गाल भएको विषयमा तपाईँलाई म भनौँ देश कङ्गाल व्यक्ति कङ्गाल जनता कङ्गाल नभइदिएको भए तपाईँले बोर्डिङमा चाहेर पढाउनु भएको छ कि नचाहेर पढाउनु भएको छ बाध्यताले पढाउनु भएको छ कि कहाँको बाध्यता छ सरकारी स्कुल खोलेकै छ नि त पढाएको सरकारी स्कुलमा त उनीहरूकै कार्यकर्ता भर्ती गरेर तल खाने ठाउँमा मात्रै बनाइराखेको छ राम्रो पढाउने सरकारी स्कुलमा त सर अहिले विद्यार्थी भर्ना गर्ने कोटा छैन मैले पनि देखाएको छु मेरै जिल्लामा जानु न रोल्पामा विद्यार्थी बोर्डिङबाट झिकेर लगेर सरकारी स्कुलमा हालिरहेको छ सबैले राम्रो पढाउनु पर्छ पर्दैन त त्यसो भए राम्रो पढाउनु केले केले त सर पर्छ किन कसले ल मान्नुहोस् न त्यो ट्रेड युनियनदेखि लिएर यिनका कार्यकर्ताहरू त्यहाँ भर्ती नभएको भए त्यो सरकारी स्कुल त्यसरी कमजोर भएर जाँदैन थियो एक नम्बर दुई नम्बर अर्को कुरा के छ भने यो राज्यमा चाहिँ नि शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण नगरेको भए अहिले यति धेरै पैसा खर्च गरेर तपाईँ हामीले छोराछोरी पढाउनु पर्दैन थियो किनभने सरकारी स्कुल त अहिले पनि फी एकदमै कम छ नि त बाध्य हुनु पर्दैन थियो किन भन्दा यिनीहरूले व्यापारीकरण गरे किन भन्दा सरकारी स्कुलबाट पढ्नेको ग्रेडिङ र प्राइभेट स्कुलबाट पढ्नेको ग्रेडिङै फरक छ होइन शिक्षा नीति नै फरक छ चा। शिक्षाको चाहिँ कोर्सै फरक छ होइन एक दुईवटा कोर्स उसले पढाउला होइन गभर्मेन्टले दिएको कोर्स एक दुईवटा पढाउला बाँकी सबै उसले आमा एक्स्ट्रा अर्डिनेरी कोर्सहरू राखेर पढाउँछ उसको स्तरै मि अर्कै छ उसको विद्यार्थीले भोलि ठुलो ठाउँमा एचिभ गर्छन् त तपाईँको छोराछोरीले तपाईँले कमजोर बनाउनु चाहनुहुन्छ घर खेत बेचेर पनि त पढाउनुहुन्छ अरे तपाईँको बात यता हो अब सर तपाईँलाई राज्यले बाध्य बनाइराखेको छ सुन्नुहोस् है, है। ले ले सुना था। सुना था। अब अर्को कुरा तपाईँ मर्नासन्नु हुनुभयो भने तपाईँले घरखेत बेचेर पनि त तपाईँ आफ्नो उपचार गर्नुहुन्छ नि त उपचार गर्नु त बाध्य छ नि त मान्छे ऋण गरेर नै बाध्य हो सुन्नुहोस् न अब सुन्नुहोस् स्वास्थ्य र शिक्षा बिक्री गरेको कारणले यो भएको छ त्यो स्वास्थ्य र शिक्षामा लगानी पनि यिनै नेतृत्वको होइन अर्को कुरा के छ भने यो राज्यको चाहिने युवाहरूले यो राज्यको उत्पादन शक्तिलाई बढाउँथे उत्पादन गर्थे यही राज्यमा अहिले के भएछ यो राज्य नै लागेर के गर्दैछ भनेदेखि युवाको तस्करी गर्दैछ बिक्री वितरण गर्दैछ स्रोम बजारमा आफ्नो युवाहरूलाई पठाइरहेको छ अनि सुन्नुहोस् विदेशी देशमा उत्पादन भएको चिजलाई चाहिँ नि स्वदेशमा आयात गरेर अनि तपाईँ हामीलाई चाहिँ त्यसको हजारौँ युवा बेचेर विदेश पठाइरहेछ भन्ने युवा बेचेर विदेश भन्ने कुरामा म एउटा उदाहरण दिन चाहन्छु तपाईँको नेपालबाट गल्फ कन्ट्री लगायत मलेसियामा गएका नेपालीहरूसँग काम गर्न भारतबाट त्यतिको युवाहरू भेटिन्छन् क्या त्यहाँ भारतले पनि पठाएको छ युवा भारतको विकास भएको छ नि भारतमा यहाँ नेपालमा भन्दा बढी भिगारी छन् भारत विश्वकै सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक हो तपाईँले नेपालले युवा बेच्यो युवा बेच्यो भनिरहदा तपाईँ गल्फ कन्ट्रीमा जानुहोस् नेपालीभन्दा बढी भारतीय छन् त्यो के गरे हो सुन्नुहोस्

त्यो अनि यो देशलाई चाहिँ परदेश बनाएर परदेशको राजधानी त्यहाँ बनाएर अनि त्यो संस्थानमा चाहिँ के गरिरहेका छन् भने परदेशको कार्यालय खोलिरहेका छन् त्यो उत्पादन गर्ने कम्पनी अब तपाईँ सुन्नुहोस् अब तपाईँ सुन्नुहोस् छब्बिसवटा संस्थान बेचेको कुरा गर्नुहुन्छ नि तपाईँले हिस्ट्री खोज्दै जानुहोस् हेर्दै जानुहोस् छ्यालिस सालमा बौद्ध लाउँदाखेरि तपाईँले आरोप लगाएका छब्बिसवटा संस्थान अस्थि पन्जर जस्ता मात्रै थिए ती चल्न सक्ने अवस्थामा थिएनन् निजीकरण नगरी नहुने अवस्था थियो पञ्चायतले भर्ती केन्द्र बनाएर सबै लुछेर चुडेर खाइसकेका थियो अनि बौद्ध लगाउँदा बित्तिकै सरकारले के, के पैसाले चलाउँछ त्यो बेच्नु सिवाय अर्को पाए थिएन गल्ती कहाँ भयो ती कौडीका मूल्यमा बेचिए त्यति मात्रै हो तर उद्योग कालको अन्तिमतिरै चल्न छोडेका थिए यो हिस्ट्री पनि हेर्नुहोस् सर सुन्नुहोस् यो हिस्ट्री पनि हेर्नु संस्थाहरू उद्योगहरू नाफाका लागि चलाइकी होइनन् भन्ने कुरा नि तपाईँ हामीले बुझ्नुपर्छ क्या

लकारखाना बेचेको आरोप लाग्छ यी बेच्नेहरूले पनि भन्न जान्दैनन् हिजो कङ्गाल बनाउनेहरूले त्यो भनिदिँदै भनिदिँदैनन् किन बेचिएका थिए भन्ने कुरा ध्यान दिनु पर्यो क्या कौडीको मूल्यमा चाहिँ बेचिए तर बन्द चाहिँ बाध्य भएर गरिरहेको थियो बेचेको आय आमदानी पनि त्यसमा म पनि प्रश्न उठाउन चाहन्छु कि तिनीहरूलाई कारवाही हुनु पर्थ्यो तर उद्योग कल कारखाना प्रजातन्त्र आएपछिको सरकारले बन्द गरे होइन भन्नेमा चाहिँ म क्लियर छु सय प्रतिशत यो प्रजातन्त्र आएपछिको सरकार नसकेको हो यो केही यो स्वीकार गर्नुपर्छ किन भन्दा त्यो त्यो

टाल्नको लागि चाहिँ घेरो घेरोभित्रै भएको टोपी टाल्नको लागि र एउटा चाहिँ खाली खुट्टा हिँड्ने जनताले चाहिँ चप्पल लगाएर जुत्ता लगाएर हिँड्न सकोस् भनेर अन्तर्राष्ट्रियले दिएको अनुदानको मात्रै अहिलेसम्मको हिसाब गर्नुभयो भने नि यो मुलुकमा हर व्यक्ति करोडप्रतिभन्दा माथि हुन्छ हर व्यक्ति आज के भएको छ तपाईँलाई थाहा छ पञ्चायतमा दस हजार बाह्र हजार पन्ध्र हजार प्रति व्यक्ति चाहिँ नि ऋण थियो आज त्यही प्रति व्यक्ति ऋण चाहिँ कति पुगेको छ भन्दा अस्सी हजार भन्दा माथि पुगेको छ अब अब ल ठिक छ ल ठिक छ पञ्चायतमा तपाईँले भनेको जस्तो छ्यालिसमा बौद्ध लगाउँदा प्रति व्यक्ति सात हजार रुपियाँ ऋन्थ्यो अनि अब सुन्नुहोस् प्रति व्यक्ति सात हजार रुपियाँ ऋन्थ्यो अहिले कति भयो हजार अस्सी हजार ऋण भयो राजा ज्ञानेन्द्रले सत्ता छोड्दा एक्काइस अर्ब ऋण थियो अहिले तेइस खर्ब ऋणन्छ राजाको पालामा पनि बढिया त रहेछ नि त एक्काइस अर्ब सात हजारबाट सात हजारबाट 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 अर्ब बढ्नु र अर्बबाट खर्ब बढ्नु उस्तै होइन अनि के त्यो भन्दा पनि महाराजा बन्न के राजा राजा कमजोर थियो त राजा बदमास थियो त अथवा राजाको संस्था बदमास थियो त राजाले चलाएको नि शासन व्यवस्था बदमास थियो त यिनीहरू आउनुको औचित्य त्यो भन्दा बढी बदमास बन्न आएको हो नि त त्यो त्यसलाई मिनिमाइज गरेर त्यसलाई कमजोर बनाएर यिनीहरूले आएकोलेज महाराज बन् त के भयो त अर्को झन महाराज बनोस् भन्ने हाम्रो चाहना होइन यिनीहरू दुधले नुहाएका हुन् भन्ने मेरो भनाइ होइन होइन क्या हिजो पनि थिएन आज पनि छैन भन्ने हो क्या अनि मेत के रहेछ त यिनीहरूको सबैको बदनाम गर्नु सुन्नुहोस् यत्र दलहरू आउँदा सुन्नुहोस् एउटा संस्थाले त गलत काम गरेकै थियो होला अरे मान्नु सिक्नको लागि गलत काम थियो होला अरे तर यतिका संस्थाहरू यतिका दलहरू यतिका नेतृत्वहरू ठिक ठाउँमा आएर पनि यो राज्य झन् रुक्नु हुनुको पछाडि के त आज हजारौँ राजा महारा भनेर बुझ्नुभयो आज यहाँले भनेको कुरा त्यो आज यहाँहरू प्रश्न उठाउने ठाउँमा हुनुहुन्छ एकदम ठिक यहाँहरू फ्लोरमा हुनुहुन्छ प्रश्न उठाइरहनु भएको छ हिजो अहिले जसले खाइरहेका छन् नि यहाँहरू जस्तो तलबाट प्रश्न उठाइरहेको थिएँ हिजोको माथि तर उनीहरू पनि खाने भए आज तपाईँहरू प्रश्न उठाउनु भएको छ तपाईँहरू त्यहाँ पुग्नुहुन्छ र तपाईँहरू पनि यस्तै खाने हुनुहुन्छ भन्ने जनतामा आशंका हुन्छ के सय प्रतिशत हामी खाँदैनौँ प्रश्नै उठाएर बस्छौँ तलै फ्लोरमै उठाएर नै त्यो ठाउँमा तर आफूलाई करेक्सन किन गर्दैनन् आफूलाई चाहिँ करेक्सन कहिले किन गर्दैनन् ल हामी जाँदैनौँ हामीलाई प्रधानमन्त्री बन्नु छैन हामीलाई मन्त्री बन्नु छैन हामीलाई राजा महाराजा बन्नु पनि छैन हामीलाई कुनै चाहिँ नि ठुलो पगदमा अवधामा बस्नु पनि छैन हामीलाई यिनीहरूले जस्तो राज्य लुटेर खानु पनि छैन बैमानी गर्नु पनि छैन जनताको ओठ निचर्दा दुध आउने जनतालाई आज के गरिरहेको छ थाहा छ तपाईँलाई ओठ निचर्दा रगत पनि नआउनु भयो पानी पनि नआउने भयो यो मुखबाट बुझ्नुभयो यस्तो जनताको लुटेर खाने नालायक कुत्ताहरूलाई हामी यही भन्छौँ तपाईँकै मिडियाबाट भन्छौँ यिनीहरू नालायक हो यिनीहरू नालायक नभइदिएको ना आजको स्थिति यो हुँदैन थियो यसमा हामी भने नि मैले तपाईँलाई अझै पनि कमिटमेन्ट गर्छौँ हामीलाई महाराज बन्नु छैन राजा बन्नु पनि छैन प्रधानमन्त्री बन्नु पनि छैन मन्त्री बन्नु पनि हामी फ्लोरमै बस्छौँ हामी सधैँ प्रश्नै गरिरहेको छौँ तर यो देश बनाउने जिम्मा लिएर बसेकाहरूले किन देश बनाउँदैनन् किन ढुकुटी लुट्छन् किन ढुकुटी लुटाउँछन् आफै लागेर यो भन्नुहोस् यसमा मेरो तपाईँप्रति सत्प्रतिशत सहमति छ गल्ती हिजो पनि भएको थियो आज पनि भएको छ र निरन्तर प्रश्न उठाइरहनुपर्छ अब दि जस्तो दूरसञ्चार ऐनको दुई हजार त्रिपन्नको दफा तेत्तिसमा कम्पनीको कुल पुँजीको पचास प्रतिशतभन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा भवन यन्त्र उपकरण तथा संरचना अनुमति पत्रको अवधि समाप्त भएपछि स्वतः नेपाल सरकारको स्वामित्व हस्तान्तरण हुने भन्ने रहेछ यो ठ्याक्कै त्यही प्रकरणमा पर्यो अहिले हो असी प्रतिशतभन्दा बढी लगानी आजियाटाको छ अब यो यो दूरसञ्चार ऐन दुई हजार त्रिपन्नको दफा तेत्तिस बमोजिम अब पाँच छ वर्षपछि नेपाल सरकारको मातहतमा राज्यले फिर्ता गर्न रा। प्रपञ्च गर्दैछन् बुझ्नुभयो कम मूल्यमा अर्को नि नेपालकै नागरिकलाई दिने र छ छ दस दस वर्षसम्म यिनीहरू आन्तरिक रूपमा चाहिँ यसको आय आमदानी खाइरहने र रा यो पैसा लगेर विदेशमा लगानी गर्ने होइन तिनै नागरिकले पनि विदेशमा बसेर कम्पनी खोलेर यो नेपालमा बसेर किन किनकि भनेपछि के भन्थ्यो यो बिचमा आउने राज्यलाई आउने चाहिने सम्पत्तिलाई चाहिँ नि दोहन गरेर लुट्नको लागि चाहिँ यो काम प्रपञ्च हुँदैछ क्या बुझ्नुभयो अब यसमा को को सम्झाउँदैछ नि त तपाईँले राज्य सत्तामा बस्ने सबै संलग्न छन् यदि होइनन् भने उनीहरूले कारवाही गरेर देखाउँ प्रचण्ड छन् ल राज्य सत्ता सञ्चालन गर्ने सबै छन् मैले भने यो सरकार सञ्चालन गर्नको लागि जुन जुन दलले चाहिँ नि समर्थन दिएको छ त्यो सबै दिने समर्थन गर्ने दलको यसमा प्रपञ्च छ र त्यो दलको मुखियाको प्रपञ्च छ होइन भने कारवाही गरेर देखाओस् त किन गर्दैन त बैमानी भइरहेको छ भन्ने कुरो प्रष्ट भइसकेपछि नि कारवाही किन गर्दैन त होइन भने कारवाही गरेर देखाउँ च्यालेन्ज त चर्चा हुँदैछ सर बल्ल त चर्चा हुँदैछ बल्ल त सार्वजनिक हुँदैछ गर्ला नि कारवाही लाग्छ गर्दैनन् गरेनन् भने के गर्नु अन्ठाउन्न अर्ब तपाईँले भन्नु नि आज मुद्दा उसमा हे अए, अब चाहिँ नि विचाराधीन मुद्दा छ अहिले अहिले अदालतले के गर्छ निर्णय गर्छ त्यो कसो गर्छ त्यो थाहा भएछ भएन तर अन्ठाउन्न अर्बसम्म आजभन्दा सात सात आठ आठ वर्ष अगाडिदेखि नै राज्यले लिनुपर्ने रकम किन त्यसरी चाहिँ मुद्दामा राखेर चाहिने विचाराधीन अवस्थामा राखिराखेको छ त यो राज्य सञ्चालक सही भइदिएको भए त्यो अन्ठाउन्न अर्ब आजभन्दा सात वर्ष अगाडि सा उठाएर रा। चाहिँ नि राज्य विकास गर्नको लागि लगाउनु पाएको भएदेखि आज त्यो अन्ठाउन्न अर्बले कति अर्ब कति खर्ब कमाउँथ्यो होला दे यो देशको नागरिकहरू विदेश जाएर पर्थ्यो होला दुई चारवटा दस आठवटा कारखाना त ठुल्ठुला कारखाना उद्योगहरू कुल्थ्यो होला भनेपछि एनसेलले कर छली गरेको बैसठी अर्बमा प्रचण्ड ओली र देउबाले बाँडीचुरी खाएको भन्ने आरोप यसअघि पनि लागेको थियो लागेकै हो नि यहाँलाई पनि थाहा छ त्यो डिसमिस जस्तै पारे अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मध्य पहाडी लोकमार्गमा समृद्धको यात्रामा छ यो विषयमा किन बोल्दैन किन यस मैले भनेको भने कुर हो बल्ल प्रश्नमा आउनु भयो यो देशको यो देशको राज्य सञ्चालकहरू किन बोल्दैनन् प्रतिपक्ष किन बोल्दैन यत्रा चाहिँ दलहरू छन् त्यो दलका मुखियाहरू किन बोल्दैनन् बोल्नुपर्ने कि अमरेश कुमार सिंहले मात्रै हो बोल्नुपर्ने त्यो के अरे सुनिल शर्माले मात्रै हो होइन तपाईँले अर्को कसको नाम लिनुभएको थियो दुर्गा दुर्गा प्रसाले मात्रै किन बोल्नुपर्ने हो किन बोल्नुपर्ने हो उनीहरू को, को हो एउटै दलको केन्द्रीय सदस्य हो बुझ्नुभयो आज अमरेश कुमार सिंह त स्वतन्त्र भएर बसिरहेका छन् आज ती धरती पुत्र हुन् भन्ने कुरो म तपाईँकै मिडियाबाट भन्न चाहन्छु बुझ्नुभयो त्यही सुनिल शर्मा पनि अब चाहिँ नि अब काङ्ग्रेसको एउटा केन्द्रीय सदस्य मात्रै हो होइन उसले किन बोल्नु पर्यो उसले मात्रै बोल्नु पर्ने पर्ने बाध्यताको कारण के छ त किन सिङ्गो काङ्ग्रेसले बोल्दैन हिजो राजाले राजाले मूर्ति चोर भन्ने गगन थापा चाहिँ कहाँ छन् त आज यो किन किन बोल्दैनन् तिनी यो त कङ्ग्रेसको महामन्त्री हुन् सुनिल शर्मा भन्दा त माथिल्लो प्रश्न उनी छन् विश्वप्रकाश किन बोल्दैन उनीहरूले पनि गएको छ यसको दानापानी हेर्नुहोस् गएको नगएको भए पनि तिनीहरूले जिम्मेवारी लिनुपर्छ बुझ्नुभयो दिन जिम्मेवारी तिनीहरूले तत्तले तत, तत लिनुपर्छ बुझ्नुभयो गएको छ भन्ने हामीसँग प्रमाण छैन तर गएको छैन भने पनि उनीहरूले जिम्मेवारी लिनुपर्छ बुझ्नुभयो नत्र पनि गएको छ भन्ने मानिन्छ तपाईँसँग धेरै पटक अन्तरसम्वाद गर्दा यहाँले आर्जु देउबामाथि निर्मम प्रश्न उठाउँदै आउनु भएको छ र आर्जुदेवामा चाहिँ ती कुराहरू सत्यका नजिक पनि पुगिरहेछन् पटक पटक यो एनसेल घोटालामा उनको नाम कता कता मन्द मन्दो रूपमा सुनिनु थालेछ यसमा पनि संलग्नता छ हेर्नुहोस् त्यो लेभलको मान्छे संलग्न नभइकन यस्ता कामहरू हुनै सक्दैनन् भनेर मैले तपाईँलाई भनिसकेँ त किन कसैको व्यक्तिको नाम लिनु पर्यो र कुनै कोही एउटा व्यक्तिको नाम मात्र किन लिनु पर्यो र तत्त ठाउँमा बस्ने निकायका उच्चत ओहदामा बस्नेहरू नसंलग्न नभइकन त यो काम हुनै सक्दैन क्या त्यो एउटा एनसिएलको एउटा पिउसो एउटा त्यहाँको त्यो त्यो लगानीकर्ताले मात्रै गर्न सक्ने कुरा हो र यो राज्यले यदि नियामक निकायले यसरी घाँटी समाइदिन्थ्यो भनेदेखि त्यसले त्यो काम गर्न सक्थ्यो त्यस्तो गलत काम गर्न सक्छ त्यो असम्भव कुरा होइन यिनीहरूले कति कमाउनु परेको भुटानी शरणार्थी प्रकरणमा नागरिक बेचेर पैसै कमाएका छन् ललिता निवासमा पैसै कमाएका छन् सुन काण्डमा पैसै कमाएका छन् एनसेल काण्डमा पैसै कमाउने कति पैसो चाहिन्छ सर एकपटक अमरेश कुमारले घरभरि कोठाभरि पैसाको चर्चा गरेका थिए त्यो पैसाको यहाँ कहीँ नेक्सस छ नेक्सस छ कहीँ हेर्नुहोस् यो यो जोडिन्छ किन नजोडिनु भने यहाँ खोतल्दै जानुहोस् न यो देशमा ओ भन्यो भने नि त्यो नियामक निकाय नै यिनीहरूको मातहतमा छ त्यो चाहिँ पुष्टि गर्ने निकाय नै यिनीहरूकै मातातमा छ त्यो पुष्टि गर्ने निकायले पुष्टि नै गर्न सक्दैन नियमक निकायले नियमन गर्नै सक्दैन गर्नै नसक्ने बनाएर प्यारालाइज बनाएर राखेका छन् अनि यिनै यिनै मान्छेहरूको संलग्नता नभएको एउटा निश्चित औँलामा गर्ने मान्छेहरूको संलग्नताबाटै नै यो मुलुक दहन भएको छ क्या यो मुलुक ढोकटी दहन भएको छ क्या यो मुलुकको जनतालाई बिक्री वितरण गर्ने काम तिनै त्यो दुई चारजना चाहिँ नि औँलामा गण्ड्यहरूकै कारणले चाहिँ बिक्री वितरण भएको हो क्या युवाहरू बिक्री वितरणदेखि लिएर यो राज्यको चाहिँ उद्योग व्यापार स्थान बित्ने बिक्री गर्नेदेखि लिएर यो आद्य राज्यको चाहिँ नि ढुकुटी दोहोन गर्ने सबै यिनै हुने के यिनै औँलामा गर्ने मान्छेहरू हुन् यो भन्नै पर्दैन कसैको व्यक्तिको नाम नलिउँ ना किन लिनु पर्यो एउटा व्यक्तिको नाम तर चार सय अथवा त्यसलाई माथि लाउडा भन्दा चार सय अस्सी गुण प्रचण्डले अझै अपराध गरेका छन् भन्ने कुरा आयो नि सञ्चार माध्यम होइन यसको प्रचण्डले जिम्मा लिनुपर्छ उनी मुखिया भएको कारणले उनी यो देशको प्रधानमन्त्री हुन् नि त त्यो भएको कारणले उनले उनले जिम्मा लिनु परेको हो नत्र त्यो प्रधानमन्त्रीलाई समर्थन गर्ने अरू दल होलान् अरू दलको समर्थन नभएको बत्तिस सिटको प्रधानमन्त्री त बनाएको छैनन् ती दलले पनि जिम्मेवारी लिनु पर्ला ती दलका मुखियाले पनि जिम्मेवारी लिनु पर्ला प्रतिपक्षी दल पनि छ त्यत्रो ठुलो प्रतिपक्षी दल म मुलुक बनाउँछु भनेर सारा प्रोपाकाण्ड गर्दै हिँडेको छ त उसले पनि त प्रश्न उठाउनु पर्ला मिसन चौरासी भन्दै आएकाहरूको मिसन यो हुनुपर्छ उनीहरूले पनि बोल्नुपर्छ मैले भन्दैछु त सबैले बोल्नुपर्छ यसमा किन बोल्दैनौँ तपाईँ हामीले मात्रै बहस गर्नुपर्ने हो तपाईँ हामीले नाम पर्ने हो मैले अघि भनेँ नि अमरेश कुमार सिंहले त त्यत्रो आँट गरेँ कमसेकम मान्नुपर्छ सल्युट गर्नुपर्छ तपाईँ हामी जस्तो मिडियामा बसेर कुरा गर्ने मान्छेले तपाईँले पनि गर्नुपर्छ भनेपछि एउटा व्यक्तिले त्यो कुरा त उठान गरिदियो नि त्यसमा छानबिन गरेर पुष्टि गर्ने त उनीहरूको जिम्मेवारी हो थोरै अमरेशले चाहिँ कारवाही गर्ने हो र अब तपाईँ र मैले अहिलेसम्मको छलफल गरे अनुसार असी प्रतिशत सेयरको कुरा गरिरहेको छौँ हामी बाँकी बिस प्रतिशत त अझ बाँकी नै छ यो बिस प्रतिशतमा स्थानीय साझेदार सुनिभेरा कम्पनी पनि सती सालकै परिवारको लालकै परिवारको रहेछ भनेपछि त्यो बिस प्रतिशत सेयर गर्ने पनि उनकै परिवार असी प्रतिशतमा पनि अब उनैले किनेपछि सय प्रतिशत अब सतीश लालको हुने हो यो त्यो होला उनीहरूको सम्झौता नेपाललाई के छ फाइदा के फाइदा छ विदेशी फाइदा छ वर्ष त गरिसकेपछि लगिरहनु पछाडि कारण के त भनेपछि त त्यहाँ केही न केही त छ नि कमजोरी त छ नि त्यसमा यो देश बेचे सरभ भएन आमा बेचे सरभ भएन हेर्नुहोस् यो देश त्यही त त म एउटा कम्पनीको एउटा मालिकलाई दोष दिन चाहन्न क्या त्यो कम्पनीको मालिकलाई नियमन गर्ने निकाय त यो देशको राज्य सत्ता हो नि त यो राज्य सत्ता अन्तर्गत छ नि त भनेपछि त्यो नियमन गर्ने कम्पनी किन चुपचाप लागेर बस्छ यो राज्य सत्ता किन चुपचाप लागेर बस्छ एउटा व्यक्तिले त्यत्रो चाहिँ तथानाम नाम गर्दैछ किन चुपचाप लागेर बस्छ यदि त्यो व्यक्ति माथि चाहिँ यिनीहरू हाबी नभइदिएको भए यिनीहरूले तिनलाई संरक्षण नगरिदिएको भए यो काम कसरी हुन्छ भन्ने हाम्रो प्रश्न हो क्या अब जस्तो अनुसार चाहिँ सन् दुई हजार तेइसमा आजियाटाले लगानी गरेको शत प्रतिशत लैजान्छ तेइसमा अहिलेकोमा उसले लगानी गरेको शत प्रतिशत त्यसपछि लाभांश दुई हजार चौबिस र पच्चिसमा चालिस प्रतिशत दुई हजार छब्बिस र सत्ताइसमा तिस प्रतिशत दुई हजार अठाइस र उनातिसमा बिस प्रतिशत गरी लाभांश लगिरहने सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ अब यो कसरी रोक्न सकिन्छ त जाने हो त हाम्रो पैसा यो राज्य सत्ताले चाह्यो भने यस्ता कुरा रोक्न नसक्ने भन्ने कुनै प्रश्नै होइन क्या तर आफैले खाएपछि होइन भोलि एनसेलले मुख खोलिदिएला नि त तिमीहरूले यदि यति खाएर गर्दै होइन भनिदिएपछि रोक्न सक्ने अवस्था भयो त देश त तन्नम कङ्गाल तपाईँलाई अघि मैले भन्दैछु त क्या भान्से भएर डाडी पनि लिएर बसेकोपछि भात भान्सामा कस्तो चिज बन्यो त्यो विषादी बन्यो कि अथवा रस अन्न बन्यो कि अथवा चाहिँ नि त्यो अमृत बन्यो या त कसको भागमा कति दिनुपर्छ कसको भागमा कति दिनुपर्छ को को के के हुन् भन्ने कुरा त त्यो त्यो भान्से जान्दछ नि त भनेपछि मैले भन्न खोजेको कुरा अब तपाईँ ठिक ठाउँमा आउनुभयो भयो ल यो राज्य सञ्चार सञ्चालन गर्ने निकायले अथवा यो राज्य सञ्चार सञ्चालन गर्नेले प्रधानमन्त्रीले होइन गृहमन्त्रीले अथवा यो देशको तत्त निकायले यी सबैले चाहिँ नि चाहिँ सही तरिकाले काम नगरेको कारणले यिनीहरू नै संलग्न भएको कारणले यिनीहरूकै संलग्नतामा प्रश्न उठ्न सक्छ होइन प्रश्न उठ्न सक्छ पुष्टि होला नहोला तर प्रश्न उठाउने त कसलाई उठाउने त जसले हात हातमा डाँडी पोनी लिएर बसिरहेको छ त्यसैलाई त हो प्रश्न उठाउने भनेपछि त्यो न निकायले काम नगरिदिँदाको परिणाम हो क्या यो भनेपछि तिनले सही तरिकाले काम गरेर यसलाई दिए नि यो एउटा कम्पनीलाई रोक्न सक्दैन नि त यदि छोक्न सक्दैनन् भने त्यस्ता विदेशी कम्पनीहरू किन खोल्न दिइन्छ त खोल्न दिने बेलामै त्यसमा त सम्बन्धी उसमा त हस्ताक्षर भएको छ त कहिले अर्बौँ करछली गर्छ चा। कहिले चाहिँ अर्बौँमा बेच खर्बौँमा बेच्नुपर्ने कुरा अर्बमा बेचेर जान्छ एनसिएल किन यति धेरै भाले भयो भने उसको योग्यता र औकातले यो गरेको होइन क्या यसरी बुझ्नुपर्छ क्या यो देश सञ्चालकहरूले नै ऊ माथि चाहिँ नि उसलाई चाहिँ नि संरक्षण दिएका छन् क्या त्यही कारणले ऊ त एउटा देखिने पात्र मात्रै हो पाउने पात्रहरू त यिनीहरू पनि छन् क्या यदि छैनन् भने यिनीहरू किन कारवाही गर्दैनन् त भनेपछि के छ त्यहाँ हो त यो दलदलबाट निस्कने यसको यहाँबाट चाहिँ देशको पैसा देशमै राख्ने र नेपाली पैसा बाहिर नजाओस् भनेर मैले तपाईँलाई पटक पटक भनिसकेँ यो देशको अहिलेको संविधान अहिलेको व्यवस्था र अहिलेको व्यवस्था सञ्चालक गर्नेहरूमाथिको प्रश्न हो क्या यो बुझ्नु भएन mm. अझ विशेष गरी संविधान र लाइ र व्यवस्थालाई भन्दा पनि यो यो देशको व्यवस्था चलाउने र यो संविधान निर्माता गर निर्माण गर्ने बैमानहरूले बेमान तत्त्वहरूले चाहिने संरक्षण दिएकै कारणले यस्तो गल्ती कमजोरी बैमानी भइराखेको छ क्या त्यस कारणले यिनीहरू परिवर्तन नभएसम्म यिनको यिनको मानसिकता परिवर्तन हुनेवाला छैन यिनीहरूलाई नै वाइप आउट गर्नुपर्छ यिनीहरूलाई नै परिवर्तन गर्नुपर्छ यिनीहरूलाई नै लगेर भोलि जेलमा हाल्ने वातावरण निर्माण गर्नुपर्छ यो व्यवस्थाै सिद्ध्याउनुपर्छ यो व्यवस्थाको अन्त्य हुनुपर्छ यो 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 चाहिँ संविधानको अन्त्य हुनुपर्छ र यो संविधान र यो व्यवस्था सञ्चालन गर्ने सञ्चालकहरूको पनि अन्त्य हुनुपर्छ त्यसपछि मात्रै यो सम्भव छ क्या अब यति हुन्छ यति गम्भीर प्रश्न उठेपछि प्रचण्डले राजीनामा दिनुपर्छ कि पर्दैन नैतिकताको आधारमा किनभने एन एनसिएल त धमिजा र लाउडा भन्दा चार सय असी गुणा अझै खतरनाक भन्ने कुरो आयो नैतिकता भए पो नैतिकताको आधारमा राजीनामा दिने जसको नैतिकता नै छैन त्यसले नैतिकताको आधारमा राजीनामा दिला यत्रो आन्दोलन उठेर सत्ता परिवर्तन गर्नलाई चाहिँ नि व्यवस्था परिवर्तन गर्नलाई चाहिँ नि उठेको आन्दोलनमा त यिनीहरू प्रश्न चिन्ह खडा गर्दैछन् त्यो आन्दोलन हाम्रा विरुद्धमा उठेको होइन भनेर नालायक ना ढङ्गले प्रस्तुत हुन तयार हुन्छन् भने यस्ताको के इज्जत छ र बेजेती हुन्छ अब कसले गर्छ त कारबाही जनताले कारबाही जनताले पक्का गर्छ अब जनता बाहेक कारवाही गर्ने निकायमा कोही छैन यिनले कारवाही गर्दैनन् किनभने यिनीहरू नै यसमा संलग्न नभइकन यस्तो काम हुनै सम्भव छैन जन गर्नु गर्नुपऱ्यो है त जनताले कारवाही गर्नु हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँलाई लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि हार्दिक धन्यवाद